दर्शकवृन्द नमस्कार। कार्यक्रमको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। यो कार्यक्रम लिएर हामी हरेक दिन आउने गर्छौँ एनटिभी प्लसमा, एनटिभी कोहलपुरमा अनि एनटिभी इटहरीमा, तर फरक फरक समयमा। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा, सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचमा सहकारी भई निर्माण एवं प्रसारण हुने गर्छ यो कार्यक्रम, जहाँ हामी यहाँहरूकै विभिन्न स्वास्थ्य सम्बन्धी समस्याका समाधान खोज्ने प्रयास गर्छौँ। विज्ञहरूसँग त्यसका लागि कुराकानी पनि गर्ने गर्छौँ। साथै नेपाल सरकारले चालेका विभिन्न कदमहरूको चर्चा पनि गर्छौँ, समीक्षा पनि गर्छौँ, खबरदारी पनि गर्छौँ, कहिलेकाहीँ प्रशंसा पनि गर्छौँ, निजी स्तरको पनि कुरा गर्छौँ। स्वास्थ्यको क्षेत्रमा कसरी सावधान रहने भन्ने हाम्रो प्रमुख विषय रहने गर्छ। दर्शकवृन्द, पछिल्लो समयमा हामीले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा सँगालेका छौँ। यो हामी सबैको साझा आकाङ्क्षा हो। त समृद्धि कसरी भेटिन्छ, खुसी कसरी भेटिन्छ, सुखी कसरी हुन सकिन्छ भनेर खोज्दै जाँदा त्यसका केही आधार स्तम्भहरू हुँदो रहेछन्। ती स्तम्भहरूमध्ये एउटा हो स्वास्थ्य। हरेक व्यक्ति स्वस्थ नभएसम्म न त ऊ समृद्ध हुनसक्छ न त खुसी हुनसक्छ। हो, यसै कुरालाई मध्यनजर गरेर नेपालको संविधानको मौलिक हकमै स्वास्थ्य सेवालाई राखिएको छ। अर्थात् आधारभूत स्वास्थ्य सेवा हरेक नागरिकले निःशुल्क पाउनुपर्छ भनेर लेखिएको छ। पाइरहेका छन् त। त्यसमाथि पनि कोरोनाको यो विषम परिस्थितिमा हो, यस्तै कुराहरू हामी यो कार्यक्रममा खोज्ने गर्छौँ। आउनुहोस् आजका विषयतिर प्रवेश गरौँ। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, हामी नेपालीहरूको मान चाड बडा दशैँ, तिहार, नेपाल सम्वत, छठ लगायतका चाडको उपलक्ष्यमा देशभित्र र देश बाहिर रहनुभएका सबै दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति तथा समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दशैँ लामो समयदेखि हामीले मनाउँदै आएको एकता एवं पुनर्मिलनको पर्व हो। आफन्तका बीचमा भेटघाट र शुभकामना आदान प्रदान गरेर अत्यन्तै हार्दिकता र मित्रताका साथ मनाइने चाड हो। यो चाड आफूभन्दा ठुलाहरूबाट आशीर्वाद लिने, सानाहरूलाई आशीर्वाद एवं स्नेह दिने मानवीयताको चाड हो। यस चाडलाई हामीले विगतमा सकेसम्म भव्यताका साथ मनाउने गरेका थियौँ। यसपटक कोरोना महामारीका कारण हामीले जनस्वास्थ्यको मापदण्डहरूको पूर्ण रूपमा पालना गर्नुपर्ने भएकाले यस चाडलाई सीमित रूपमा मनाउनुपर्ने बाध्यात्मक परिस्थिति सिर्जना भएको छ। परिस्थितिको यो बाध्यता अनुरूप नै चाडपर्व मनाउन म सम्पूर्णमा अपिल गर्दछु। कोरोना महामारीको लडाइँमा आफ्नो ज्यान जोखिममा राखी उच्च मनोबलका साथ अग्रपङ्क्तिमा खटिरहनुहुने डाक्टर, नर्स, स्वास्थ्य कर्मीहरू लगायत सबैप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। बिरामीहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। यो रोगबाट मृत्युवरण गर्नुहुने सबैप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारजनहरूमा हार्दिक समवेदना व्यक्त गर्दछु। यो महामारी विरुद्धको लडाइँमा जनस्वास्थ्यका मापदण्ड पालना गर्ने कार्यमा दाजुभाइ तथा दिदीबहिनीहरूबाट प्राप्त महत्त्वपूर्ण साथ र सहयोगप्रति आभार व्यक्त गर्दछु। कोरोनाको रोकथाम तथा नियन्त्रणको प्रभावकारी उपाय भनेको मास्कको उचित प्रयोग गर्ने, भौतिक दूरी कायम गर्ने र पटक पटक साबुन पानीले हात धुने वा सेनिटाइजरको प्रयोग गर्न सबैप्रति हार्दिक अनुरोध गर्दछु। आज हामी राजनैतिक स्थायित्वसँगै समृद्धिको यात्रामा लम्किरहेका छौँ। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा गर्नका लागि हामीले स्वस्थ नागरिकको उत्पादनमा ध्यान दिनुपर्छ। त्यसैका लागि सरकारले निरोगी नेपाल निर्माणका लागि काम अघि बढाइरहेको छ। संविधानमै मौलिक हकको रूपमा सुनिश्चित भएको स्वास्थ्य सेवा प्राप्त गर्न पाउने अधिकारको पूर्ण प्रत्याभूतिका लागि नेपाल सरकार क्रियाशील रहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय सम्पूर्ण नागरिकको जीवन रक्षाको लागि सदैव प्रतिबद्ध र क्रियाशील छ। मन्त्रालयले सबै सरकारी, निजी तथा समुदायबाट सञ्चालित अस्पतालहरूलाई कोभिड-19 को परीक्षण तथा उपचार गर्ने गरी व्यवस्था गरेको छ। आवश्यक औषधि, उपकरण तथा अक्सिजनको अभाव हुन नदिन मन्त्रालयले ठोस योजनासहित प्रभावकारी व्यवस्था मिलाएको छ।
गुणस्तरीय स्वास्थ्य सेवामा सबैको पहुँच स्थापित हुने गरी स्वास्थ्य संरचना र प्रणालीलाई थप मजबुत बनाउँदै विस्तार गरिएको छ। सरकार सधैँ आम नागरिकको साथमै रहेको छ। यो महामारी विरुद्धको लडाइँमा राज्य र जनताको बीचको बलियो र विश्वासिलो एकता स्थापित गर्न जरुरी छ। सबै तहका सरकार, राजनैतिक दलहरू, समुदायहरू, सञ्चार माध्यम, नागरिक समाज, निजी क्षेत्रबाट निरन्तर सहयोगको अपेक्षा गरेका छौँ। अन्त्यमा यो एकताले महामारी विरुद्धको हाम्रो विजय सम्भव हुने विश्वास व्यक्त गर्दै फेरि एकपटक बडा दशैँ, तिहार, नेपाल सम्वत, छठ लगायतका सम्पूर्ण चाडपर्वहरूको उपलक्ष्यमा सबैप्रति हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद। नमस्कार। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय। दर्शकबिन, कार्यक्रममा हामीले विभिन्न खालका फरक विषयहरू र फरक सामग्रीहरू प्रस्तुत गर्ने गरेका छौँ। केही रिपोर्टहरू पनि प्रस्तुत गर्छौँ, समसामयिक सरकारका नयाँ कदमको पनि कुरा गर्छौँ, चर्चा गर्छौँ। हामीले ध्यान दिनुपर्ने कुराहरू पनि प्रस्तुत गर्छौँ। केही विज्ञहरूसँग कुराकानी पनि गर्छौँ। स्थानीय तहका प्रयासहरूको पनि चर्चा गर्छौँ। केही आइसोलेसनमा बस्नुभएका व्यक्तिहरूको आइसोलेसन अनुभव पनि प्रस्तुत गर्छौँ। कोरोनाको सन्दर्भमा यो धेरैको लागि प्रेरणादायी भएको हामीले पाएका छौँ। केही स्थानीय प्रशासनले चालेका कदमको पनि यहाँ चर्चा गर्ने गर्छौँ। आज पनि हामीसँग त्यस्तै सामग्रीहरू रहेका छन्। सुरुमा एउटा समसामयिक रिपोर्ट हेरौँ, त्यसपछि अरू विषयतिर प्रवेश गरौँ। कतिपय मानिसले मास्कको सही प्रयोग गरेको देखिँदैन र कसैले अर्को व्यक्तिसँग कुराकानी गर्दा मास्कलाई नाक मुखभन्दा तल सारेर चिउँडो मुनि पुर्याएको पनि देखिन्छ। जनस्वास्थ्य विज्ञहरू मास्कको उचित प्रयोग नगर्दा सङ्क्रमणको खतरा झन बढ्ने बताउँछन्। जनस्वास्थ्य विज्ञहरूले मास्क लगाइसकेपछि मास्कमा नछुन, कसैसँग कुराकानी गर्नु परेमा मास्क नफुकाल्न, सर्जिकल मास्क छ भने एकपटक प्रयोग गरेपछि त्यसलाई पुनः प्रयोगमा नल्याउने र कपडाको मास्क छ भने राम्रोसँग धोएर मात्र लगाउन सुझाव दिएका छन्। काम नभएसम्म आफ्नो घरमै बस्ने, यदि बाहिर जानु पर्यो भने सही तरिकाले, जस्तो धेरै जसोले नाकमुनि चिउँडोमुनि जुन मास्क लागेको देखिन्छ, त्यसले गर्दाखेरि के हुन्छ भने कोरोना भाइरस सबभन्दा बढी सर्ने चाहिँ नाकबाट हो, एक नम्बरमा। अनि त्यस नाकमुनि लाग्यो भने त्यो चाहिँ मास्क लगाएको कुनै अर्थ भएन। दोस्रो भनेको मुखबाट हो र तेस्रो भनेको चाहिँ आँखाबाट हो। त्यो हुँदाखेरि हामीले मास्क लगाउँदाखेरि नाक र मुखलाई राम्रोसँग चाहिँ छोपिने गरी लगाउने। अनि त्यसपछि सकभर चस्मा पनि लागेको राम्रो, किनकि आँखाबाट पनि हल्का सर्छ। दोस्रो भनेको हामीहरूले जस्तो व्यक्तिगत दूरी छ, हामीको चाहिँ बाटोमा, पसलमा, हामी चाहिँ चोकमा अथवा चाहिँ कार्यस्थलमा हामी जहाँ जान्छौँ हामीले मनमनै चाहिँ 6 फिटको दूरी हामीले नाप्नै पर्छ। जस्तो तपाईँहरू अहिले 6 फिटमा बसेर कुरा गरिरहेका छौँ र यति दूरी हामीले कायम गऱ्यौँ भने यो सर्ने सम्भावना चाहिँ हुँदैन। र तेस्रो कुरा भनेको जस्तो हामीले जस्तो हातले विभिन्न ठाउँ छोएको हुन्छ, ती विभिन्न ठाउँहरूलाई हामीले चाहिँ सेनिटाइज गर्न सकिँदैन, तर आफ्नो हातलाई गर्न सकिन्छ। त्यो भएको हुनाले सकभर चाहिँ बाहिरी कुराहरू एकदमै कम छुने। त्यसपछि दोस्रो कुरा भनेको आफ्नो अनुहारलाई नछुने। यदि चाहिँ छुनै पर्ने अवस्था आयो भने हामीले साबुन पानीले 1 मिनटसम्म मिची हात धुने अथवा सेनिटाइजर लगाएर 20 सेकेन्डसम्म हामीले राम्रोसँग चाहिँ हामीले हात सफा गर्ने। त्यो गऱ्यौँ भने हामी चाहिँ धेरै हदसम्म बच्छौँ। र अर्को कुरा के छ भने जस्तो अहिले चाहिँ विश्वका विभिन्न वैज्ञानिकहरूले कोरोना भाइरस हावाबाट पनि सर्छ भनेर चाहिँ भनेको स्थिति छ। हावाबाट चाहिँ कुन अवस्थामा सर्छ भने जस्तो कुनै बन्द कोठा छ, झ्याल ढोका लगाएको छ र त्यहाँ चाहिँ जस्तो मानौँ कुनै सभा, कुनै सम्मेलन, कुनै सेमिनार, कुनै पार्टी अथवा कन्सर्ट यस्तो चाहिँ भएको ठाउँ छ भने त्यस्तो ठाउँमा सङ्क्रमितको मुखबाट निस्किएको जुन भाइरस हो त्यसको चाहिँ ठुला ड्रप चाहिँ भुइँमा खस्छ, सतहमा खस्छ भने साना चाहिँ माइक्रोस्कोपिक ड्रप जुन आँखाले देख्न सकिन्न ती चाहिँ हावामा तैरिरहेका हुन्छन् र चाहिँ हामीले सास लिँदाखेरि ती चाहिँ हाम्रो शरीरभित्र जान्छ र हामीलाई सङ्क्रमण हुन्छ। त्यो हुँदाखेरि हामीहरू बन्द कोठामा नबस्ने, झ्याल ढोका खोलेर बस्ने र सकभर चाहिँ हामी चाहिँ
भर्चुअली कामहरू गर्ने र लाइभमै अथवा हामी भेटै गर्नुपर्ने छ भने पनि चौरमा अथवा खुला ठाउँमा बसेर गऱ्यौँ भने चाहिँ धेरै सुरक्षित भइन्छ। अर्को चाहिँ जस्तो हाम्रो चाहिँ थुक्ने बानी छ, जस्तो चाहिँ चुइङगम खाएर, पान खाएर, गुट्खाहरू खाएर, सुर्ती खाएर जुन थुक्ने बानी छ, त्यो थुक्दाखेरि पनि सङ्क्रमित मुखबाट धेरै भाइरसहरू निस्किन्छ र त्योबाट पनि सर्ने सम्भावना हुन्छ। यसरी हामीहरू यी कुराहरूमा हामी ठाउँमा चाहिँ हामी सतर्क हुँदै हिँड्यौँ भने हामी चाहिँ कोरोना सङ्क्रमणबाट बच्छौँ। हामी विश्व स्वास्थ्य सङ्गठनका साथै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निर्धारण गरेको मापदण्ड अनुसार मास्क लगाउने, हात सफा गर्ने र सामाजिक दूरी कायम गर्ने अभियानलाई दृढताका साथ सबैले पालना गर्नुपर्छ। मास्कको प्रयोगले खोक्दा, हाँक्छ्युँ गर्दा निस्कने थुकका छिटा अर्को व्यक्तिमा सर्नबाट रोक्दछ। सबभन्दा प्रभावकारी चाहिँ हाम्रो सन्दर्भमा कपडाको मास्क हुन्छ। कपडाको 3 लेयर सिलाएको, जस्तो चाहिँ 1 लेयरले मात्रै हुँदैन, 3 लेयरको कपडाको मास्क र जसमा चाहिँ यो ठाउँमा चाहिँ प्लास्टिकको प्लेट राख्ने ताकि यसरी च्याप्न सकियोस्। त्यो भयो भने चाहिँ त्यसले धेरै प्रोटेक्सन पनि दिन्छ। त्यसलाई चाहिँ वासेबल, त्यो चाहिँ पटक धोएर प्रयोग गर्न सकिन्छ। सबभन्दा राम्रो चाहिँ कपडाको मास्क नै हो। दोस्रो भनेको सर्जिकल मास्क, जुन चाहिँ मेडिकलमा किन्न पाइन्छ सर्जिकल मास्क, त्यो भयो। तर सर्जिकल मास्कमा के छ भने त्यो 4-5 घन्टा लगातार लगाइसकेपछि त्यसलाई चाहिँ हामीले चाहिँ डिस्पोज गर्नुपर्छ। यदि हामीले 2-3 घन्टा लागेका छौँ भने त्यसलाई घाममा अथवा हावामा झुन्डाएर अर्को दिन पनि लगाउनु मिल्छ। तर 5-6 घन्टा नै हामीले लगायौँ भने चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ डिस्पोज गर्नुपर्ने हुन्छ। अनि N95, K95 पनि 2 किसिमका छन्, एउटा भल्भ भएको, एउटा भल्भ नभएको। भल्भ भएकोमा चाहिँ त्यहाँ जस्तो सङ्क्रमितले कुरा गर्दाखेरि त्यहाँबाट चाहिँ भाइरसहरू चाहिँ निस्किने सम्भावना हुन्छ। त्यही अहिले भल्भ भएको चाहिँ नलाउनु भन्ने चाहिँ त्यो रिसर्चले त्यो देखाएको छ। भने अर्को चाहिँ लगाउँदाखेरि कस्तो छ भने अलिकति मोटो मान्छे अथवा अनुहार गोलो भएको मान्छेमा त्यो फिट हुन्छ, पातलो अथवा लाम्चो अनुहारको मान्छेमा त्यो चाहिँ फिट हुँदैन। त्यो माथिबाट त्यो ग्याप क्रिएट हुन्छ। त्यो ग्याप क्रिएट भयो भने त्यो ग्यापबाट चाहिँ भाइरसहरू पस्ने सम्भावना धेरै हुन्छ। र अर्को कुरो N95 अथवा K95 मास्कहरू धेरै समय लगाउँदाखेरि शरीरमा अक्सिजनको मात्रा कम हुने, कार्बन डाइअक्साइडको मात्रा चाहिँ बढ्ने भनेर पनि अध्ययनहरूले देखाएका छन्। त्यो भन्दाखेरि हामी आम जनताले चाहिँ कपडाको मास्क अथवा सर्जिकल मास्क लगाउँ। स्वास्थ्य कर्मीहरूले जो चाहिँ सिधै चाहिँ अब कोरोना पेसेन्टसँग डिल गर्नुपर्ने हुन्छ, उहाँहरूले चाहिँ N95 K95 लगाउँदाखेरि उहाँहरूलाई अलिक थप प्रोटेक्सन हुन्छ। र यदि हामीसँग मानौँ मास्क छैन, हामीले मास्क बिर्स्यौँ भने त्यस्तो अवस्थामा हामीले पछ्यौरीले, सलले, गरबन्दीले अथवा रुमालले भए पनि हामीले नाकमुख छोप्यौँ भने त्यसले पनि हामीलाई केही हदसम्म चाहिँ प्रोटेक्सन दिन्छ। आफ्नो हात सफा राख्ने, हातले नाक मुख नछुने, सङ्क्रमित व्यक्तिको थुक वा खखारका छिटा आँखा, मुख र नाकसम्म नपुगोस् भनेर सतर्क हुनुपर्छ। अन्य व्यक्तिसँग कुराकानी गर्दा, भिडभाड भएको अवस्थामा, किनमेल गर्दा, सार्वजनिक सवारी साधन प्रयोग गर्दा मास्क खोल्ने, लगाउने वा पटक हातले छुने गर्नु हुँदैन। यो हामीले मास्कको स्टडी पनि गऱ्यौँ होइन। अब लगाउँदाखेरि चाहिँ एयर टाइट गरी नलगाउने अथवा चिउँडोमा लगाउने, पटक झिक्ने, पटक छुने, अनि यी जुन कुराहरू चाहिँ जनस्वास्थ्य मापदण्डका विपरीत छन् होइन। र त्यसले गर्दा हामीले भाइरसलाई झन् चाहिँ प्रोत्साहित गरिरहेको छ, लैरहेको छ त्यहाँ। त्यसले गर्दाखेरि यो मैले के भन्छु भने त्यो छोइराख्ने यी कुराहरू चाहिँ बन्द गरौँ होइन। लगाइसकेपछि हामीले कम्प्लिट लगाउनुपर्छ, एयर टाइट हुनुपर्छ। मास्क पनि एयर टाइट भएको होइन, यहाँ बाहिर चाहिँ लगाउने टाइट भएको नभएको, मेटल भएको नभएको हुन्छ होइन। मास्कमा प्रायः हामीले भित्रपट्टि चाहिँ त्यो एउटा जुन फिल्टर गर्ने, भाइरसले फिल्टर गर्ने, अनि त्यो चाहिँ तपाईँको लेयर हुन्छ कि त्यो एउटा हुने कि दुईवटा हुने कि होइन। बाहिरपट्टिका चाहिँ 2टा लेयर चाहिँ मास्कमा त्यो मोइस्चरहरूको चाहिँ गरी एब्जर्ब गर्ने खालका हुन्छन् होइन। भित्रपट्टिको स्पेसलाइज चाहिँ तपाईँको चाहिँ वस्तु हुन्छ र त्यसले चाहिँ भाइरसलाई एट्र्याक्ट गर्छ, आकर्षण गर्छ, त्यहाँ चाहिँ ट्र्याप गर्छ र त्यो 2टा प्लाई अथवा 3 प्लाई होइन यस्तो हुन्छ। त्यसले गर्दाखेरि अब मास्क चाहिँ तपाईँको लाउँदाखेरि त्यो भित्रपट्टि जुन ब्याक्टेरियाको चाहिँ भाइरसको चाहिँ फिल्टर गर्ने अहिले त्यो वस्तु छ त्यो भएको लगाउनुपर्छ होइन। नत्र त्यो 2टा मात्र लेयरको पनि हुन्छ, त्यस्तो चाहिँ मास्क काम छैन। त्यो व्यापारिक प्रयोजनलाई मात्रै हो। त्योभन्दा त बरु कपडाकै बनाएर लगायो भने सस्तो पर्छ। भन्दा कपडा लगाउने अथवा जुनसुकै मास्क लगाए पनि एउटा महत्त्वपूर्ण मास्कको फाइदा के हो भने तपाईँले आफै चाहिँ ख्याल गर्नुहोस्, कुनै चाहिँ बोल्दा थुकको छिटा अगाडि बढ्छ, किन भाइरस चाहिँ त्यहीबाट सर्ने हो नि त। अहिलेसम्म पाएको तथ्यअनुसार एरोसोल रुटबाट हाम्रो चाहिँ यो भनौँ न बोल्दा हाच्छिङ गर्दा त्यसको चाहिँ पार्टिकलहरू ड्रपलेटको माध्यमबाट सर्छ।
एकबाट अर्कोमा सर्छ गरेर मास्क लाउँदा एउटा फाइदा के हो तपाईँ बोल्दा म बोल्दा होइन त्यो चाहिँ त त्यो निस्केको कुरा त्यही नै ट्र्याप हुने भयो त्यस कारणले तपाईँले चाहिँ तुरुन्तै अर्कोलाई सार्न सक्नुहुन्न 2 मिटरको जुन ग्याप बस्छु भनेको छौँ हामी त्यो बस्दाखेरि तपाईँले मास्क लगाउँदाखेरि त्यो सर्ने सम्भावना एकदम न्यून हुन्छ र हरेकचोटि हामी जुन सेनिटाइजेसन गर्छौँ त्यो गर्छौँ होइन त्यो गर्दाखेरि मास्क लगाउँदा पनि हामीले के बुझ्यौँ भने भित्रपट्टिको अनि त्यो फिल्टर गर्ने सामान्य प्रयोजनको लागि चाहिँ अनि नर्मल 3 प्लाईवाला ठिक छ होइन अब अस्पतालको प्रयोजनको लागि आइसियुमा चाहिँ अलिक 5 प्लाई होइन तपाईँको 7 प्लाई यस्तो खालको हुन्छ गर्दा डबल होइन त्यो लेयर टाइपको भित्री चाहिँ जुन भाइरस चाहिँ रोक्ने त्यस्तो खालको लगाउनुपर्छ होइन त्यो हुँदाखेरि त्यसलाई स्टराइज गरेर एकचोटि लगाएपछि 8-10 घन्टाभन्दा नलगाउने खालको पनि छ होइन र मास्क चाहिँ धोएर लगाउनु हुँदैन मास्क चाहिँ धोएर लगाउने त्यो खालको गलत परेको अब त्यस्तो खालको स्कार्सिटी छ भने होइन त्यसलाई हावामा सुकाएर 3-4 दिनपछि पनि लाउन सकिन्छ किन 72 घन्टासम्म भाइरसको यदि छ भने पनि त्यो मर्छ भनिएको छ होइन त्यस कारण त हामी कौसीमा त्यस्तो पनि गर्न सकिन्छ कहिलेकाहीँ त्यो हामीसँग हुँदै भएन भने किन सकिएन भने पनि त्यो गर्न सकिन्छ तर मास्क चाहिँ प्रयोग गर्नुपर्छ मास्क लगाउने बारम्बार साबुन पानीले हात धुने वा सेनिटाइजर प्रयोग गर्ने भिडभाडमा नजाने शङ्कास्पद बिरामीको सम्पर्कमा नबस्ने घर बाहिर निस्कन परे न्यूनतम 2 मिटरको भौतिक दूरी कायम गर्दै आफ्नो काम गर्नुपर्छ यति हुँदाहुँदै पनि कोरोना संक्रमित भइहाल्यो भने सरकारले जारी गरेको प्रोटोकलमा रहेर अस्पताल वा उपयुक्त स्थान भए सम्बन्धित स्वास्थ्य कर्मीको सल्लाहमा होम आइसोलेसनमा बस्नुपर्छ संक्रमित बिरामीको श्वास प्रश्वास प्रणालीबाट बाहिर निस्कने थुक खकार लगायतका छिटाबाट यो रोग निरोगी व्यक्तिमा सर्दछ मुख्य गरी नाक मुख आँखा लगायतका ज्ञानेन्द्रियको बाहिरी छिद्रबाट मानव शरीरमा प्रवेश गर्ने यो भाइरसले फोक्सोमा पुगेर संक्रमण फैलाउने गर्छ कुनै पनि स्थान वा सतहमा कयौं घण्टासम्म कोरोना भाइरस जीवित रहन सक्छ तर सामान्य जीवाणुनाशकको प्रयोगबाट पनि यसलाई मार्न सकिन्छ कोरोना संक्रमणमा पहिलो असर ज्येष्ठ नागरिक दीर्घ रोगीमा पर्छ जो नियमित औषधि प्रयोग गर्छन् जसको प्रतिरोधी क्षमता कमजोर छ तिनीहरूलाई नै बढी असर गर्दछ त्यसैले आफ्नो परिवारमा रहेका ज्येष्ठ नागरिक स्वास्थ्य अवस्था जटिल भएका परिवारका सदस्य सुत्केरी वा गर्भवतीका साथै बालबालिकाको स्वास्थ्यलाई पहिलो प्राथमिकतामा राख्नुपर्छ हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि कोरोनाबाट बस्ने 3 उपायहरू व्यक्ति बीच 2 मिटर टाढा बस्ने घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ स्वस्थ रहौं उमङ्ग बाँडौं यो वर्ष सुरक्षाका साथ पर्व मनाऊ फुलको आँखामा फुलै संसार काँडाको आँखामा काँडै संसार झुकिन्छ है छाया वस्तु अनुसार काँडाको आँखामा काँडै संसार। नमस्कार, म आनी छोइङ डोल्मा। अब आइरहेका हाम्रा महान चाडपर्वहरूको धेरै धेरै शुभकामना तपाईहरू सबैमा। यस खुसियालीलाई मनाउने क्रममा हाम्रो देशमा र विश्वभरमा तीव्रताका साथ बढिरहेको यस कोरोना भाइरसको जटिलतालाई बुझेर हामी सबैले नबिर्सिकन सबै सावधानीहरूलाई अपनाउन नबिर्सिनुहोस्। आफू पनि सुरक्षित रहनुहोस्, वरिपरिका आफ्ना आफन्त छरछिमेकी सबैलाई सुरक्षित राख्नुहोस्। धन्यवाद। दिदी,
मास र मास छ। दिनु न 3टा। भाइ एउटा कुरा भनौँ, भनौ न दिदी। थाहा छ सही तरिकाले मास्क लगाए मात्रै कोरोनाबाट बस्न सकिन्छ नि। लगाउने त हो, अब लाउन पनि सही र गलत तरिका हुन्छ र दिदी। सही तरिका हुन्छ नि भाइ। पहिला साबुन पानीले हात धुने, मास्क सफा छ छैन हेर्ने, मास्क पाल परेको छ कि छैन हेर्ने, फेरि 3 पत्र भएको मास्क मात्रै लगाउने हो। अनि यो मास्कमा 3 पत्र छ त? छ नि, ल हेर्नुहोस् त, मास्क लगाउँदा यसको डोरीमा मात्र छुनुपर्छ, नाक मुख चिउँडोमा टमक्क मिल्नुपर्छ। अनि अर्को कुरा, मास्क लगाइसकेपछि घरिघरि छुनु हुँदैन नि हातले। अनि यो फेरि प्रयोग गर्न मिल्छ र? कपडाको मास्क त धोएर लगाउँदा नि मिलिहाल्छ नि। हो, यसै गरी लगाउने हो नि मास्क। घरबाट बाहिर निस्किँदा अनिवार्य मास्क लगाऊ। कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाऊ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र एनसेलद्वारा जनहितमा जारी। दर्शकवृन्द, कार्यक्रम स्वस्थ जीवन यहाँहरूले एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी इटहरीबाट मात्र होइन, युट्युब लगायतका सामाजिक सञ्जालहरूबाट पनि हेर्न सक्नुहुन्छ। हामीले भनिरहेका छौँ फेसबुकमा त हामी लाइभ पनि आउँछौँ। त्यसै गरी नेपाल टेलिभिजनको मोबाइल एप्लिकेसनमा पनि हेर्न सक्नुहुन्छ, वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ। अनि कार्यक्रममा यहाँले आफ्ना प्रश्न जिज्ञासा राखेर पठाउन सक्नुहुन्छ, लेखेर पठाउन सक्नुहुन्छ। हामी तिनलाई यहाँ सम्बोधन गर्ने गर्छौँ। तिनकै आधारमा हामी विज्ञहरूसँग कुराकानी गरेर कार्यक्रम निर्माण गर्ने गर्छौँ। टेलिफोन गर्न सक्नुहुन्छ, यहाँले प्रश्न राख्नको लागि या जिज्ञासा राख्नको लागि एसएमएस गर्न सक्नुहुन्छ, भाइबर मार्फत जोडिन सक्नुहुन्छ, कुनै पनि माध्यम प्रयोग गर्न सक्नुहुन्छ, इमेल पनि छ। अब भने आजको अर्को विषयतिर लागौँ। हामीले कोरोना सङ्क्रमणको यो विषम परिस्थितिमा अन्य रोगहरूबाट पनि कसरी बच्ने भनेर विभिन्न सामग्री प्रस्तुत गरिरहेका छौँ र ती रोग लागेका व्यक्तिहरूले कोरोना सङ्क्रमण हुनबाट कसरी बच्ने त्यो पनि भनिरहेका छौँ र सङ्क्रमित भइहालेमा कसरी बच्ने त्यो पनि भनिरहेका छौँ। आज पनि हामीसँग एउटा त्यस्तै विषय रहेको छ। आउनुहोस् यो विषयमा हामीले तयार पारेको यो सामग्री हेरौँ। कोरोना भाइरसको खास औषधि वा खोप अहिलेसम्म पत्ता लागेको छैन। यो जोखिमलाई कम गर्न नियमित हात धुने, व्यक्तिबीच भौतिक दूरी कायम गर्ने, व्यायाम गर्ने र पर्याप्त निन्द्रामा ध्यान दिनु महत्त्वपूर्ण हुन्छ। यद्यपि शरीरको प्रतिरक्षा प्रणालीलाई प्रवर्धन गर्न स्वस्थ आहार झनै उपयुक्त हुने पोषणविदहरू बताउँछन्। कोरोना भाइरस विरुद्ध लड्न कसरी प्रतिरक्षा प्रणाली बलियो बनाउन सकिन्छ भन्ने विषयमा विभिन्न अध्ययन भइरहेको छ। स्वस्थकर र सन्तुलित आहार र आनी बानीले रोग प्रतिरोधी क्षमता निर्धारण गर्ने विज्ञहरू बताउँछन्। तर नियमितभन्दा धेरै परिमाणमा विभिन्न परिकार खाँदा भने त्यसले बेफाइदा हुने उनीहरूको भनाइ छ। शरीरमा प्रतिरक्षाको लागि भिटामिनयुक्त फलफुल सागसब्जी खाने, शारीरिक रूपमा स्वस्थ रहने, कम तनाव र पर्याप्त निन्द्रा चाहिने विज्ञहरूको भनाइ छ। रचनात्मक वा सृजनात्मक बन्न सकेमा पनि रोगसँग लड्न सक्ने क्षमतामा विकास हुने उनीहरूको भनाइ छ। शरीरमा रोग प्रतिरोधात्मक क्षमता विकास गर्न के कस्तो आहार र आनी बानी आवश्यक छ भन्ने बारेमा हामीले पोषणविद डाक्टर कल्पना तिवारीसँग संवाद गरेका छौँ। खानपानसँग चाहिँ हाम्रो शारीरिक क्रियाकलाप महत्त्वपूर्ण हुन्छ। हामीले जे खान्छौँ त्यसलाई चाहिँ शरीरले पचाउनको लागि क्रियाकलापहरू गर्नुपर्ने हुन्छ। अहिले क्रियाकलापहरू चाहिँ घटेको छ, किनभने घरभित्रै बस्ने हुनाले त्यसले गर्दा शारीरिक क्रियाकलापहरू घटेको छ र एक्सर्साइज गर्ने भन्ने पनि नेपालीहरूको त्यति दैनिकीमा चाहिँ पर्दैन। त्यसले गर्दाखेरि त्यो क्रियाकलाप कम, घरमा बसेको कारणले खानापिना चाहिँ बढी भएको देखिन्छ। यो चाहिँ विशेष गरी हुने खानेहरूमा चाहिँ प्रशस्त बढेको देखिन्छ। तर नहुनेहरूमा भनौँ होइन, दैनिकी गरेर खानेहरूमा चाहिँ यो समस्या चाहिँ बढी खाने समस्या सायद छैन जस्तो लाग्छ। अब त्यसको लागि ठ्याक्कै भन्न चाहिँ हामीले रिसर्चै गर्नुपर्ने हुन्छ। यो अवस्थामा रिसर्चहरू पनि भइरहेको चाहिँ छैन। हजुर, अहिलेको कोरोना सङ्क्रमणको कारणले गर्दाखेरि हुने खानेहरूले चाहिँ एकदमै धेरै खाइरहेको र अब हुँदा खानेहरूको सन्दर्भमा चाहिँ अलिकति पोषणको मामलामा अलिकति कम भएको भन्ने कुरा गर्न सकिन्छ। कम भएको हुनसक्छ। यो खानपान र रोग प्रतिरोधात्मक क्षमताको पनि एकदमै सम्बन्ध हुन्छ भनेर अहिले एकदमै धेरै कुराहरू पनि उठिरहेको छ। खासमा के सम्बन्ध हुन्छ, कसरी काम गर्छ खानपानले शरीरको रोग प्रतिरोधात्मक क्षमता बढाउनको निम्ति चाहिँ? खानपान र रोग प्रतिरोधात्मक क्षमताको चाहिँ एकदम राम्रो सम्बन्ध छ है। तर अब यसलाई बुझ्नुपर्ने कसरी छ भने अहिले खाएर अहिले नै हुन्छ भन्ने चाहिँ होइन। यो हाम्रो शरीरको प्रणाली एउटा सिस्टम विकास भइसकेको हुन्छ बच्चाको विकास हुँदा सँगसँगै होइन। त्यसकारण बच्चैदेखि पोषिलो खानेकुरा खाएपछि त्यो सिस्टम बलियो भएर आइरहेको हुन्छ।
त्यो तर केही मात्रामा चाहिँ यसले तुरुन्तै खाँदा पनि यसले सहयोग चाहिँ गर्छ किनभने यो एउटा कच्चा पदार्थ जस्तै हो हैन मेसिन हामीले त्यसलाई कसरी चाहिँ इम्युनिटी बढाउने भने त हाम्रो शरीरले बनाउने हो तर हामीले खानेकुरा दिनु भनेको चाहिँ एउटा कच्चा पदार्थ दिनु जस्तै हो त्यसकारण कच्चा पदार्थ राम्रो भयो भने राम्रो चाहिँ इम्युनिटी क्षमता पनि बढ्छ भन्ने हो हैन तर ठ्याक्कै नै बढ्छ नै भनेर यो तत्त्वले यो इम्युनिटी बढ्छ र यो रोगको विरुद्ध चाहिँ लड्छ नै भनेर हामीले ठ्याक्कै भन्न चाहिँ गाह्रो छ तर खानापिनाको धेरै महत्त्वपूर्ण छ र रोग विरुद्ध लड्ने क्षमताको लागि चाहिँ विशेष हामीले भनेको भिटामिन मिनरल्सहरू चाहिँ अलि थप मात्रामा खानुपर्ने हो त्यो भनेको फलफुल तथा हरियो सागपातहरूमा पाउने हो यो है त्यसकारण त्यसको मात्रालाई हामीले खानालाई चाहिँ बढाउनु पर्ने हुन्छ तर त्यो भन्दा भन्दै अर्को फेरि पक्ष हाम्रो के छ भने सम्पूर्ण किसिमको खानेकुरा नै उति नै महत्त्वपूर्ण छ सन्तुलित खाना त हामीले खानै पर्यो तर थप केमा अलिकति जोड दिने भन्ने मात्रै कुरा हो हजुर शरीरमा एउटा खानेकुरा प्रवेश गरिसके पछाडि नि त्यो खानाको जुन पोषक तत्त्वहरू छ मिनरल्सहरू छ भाइटामिन्सहरू छ त्यो चाहिँ शरीरले कसरी लिन्छ त्यो शरीरको प्रक्रिया चाहिँ के हुन्छ त्यो पनि भनिदिनुहोस् न अब यो प्रत्येक पोषण तत्त्वको लागि प्रत्येक फरक फरक किसिमको हाम्रो शरीरमा चाहिँ केमिकल्सहरू भनौँ त्यो इन्जाइम्सहरू निस्किने हुन्छ हैन त्यसकारण कुन खाँदा कुन इन्जाइमले डाइजेस्ट गर्ने भन्ने हुन्छ त्यो एकदमै जटिल छ यो यति सजिलो पोषण त्यति सजिलो चाहिँ छैन एकदमै जटिल छ यसलाई बुझ्नको लागि तर साधारणतया चाहिँ हामीले बुझ्नुपर्ने चाहिँ के भयो भन्दाखेरि हामीले जति सक्यो धेरै किसिमको खानेकुराहरू मिलाएर खाँदाखेरि हामीले विभिन्न पोषण तत्त्वहरू पाउँछौँ त्यो पोषण तत्त्व चाहिँ शरीरले लिनलाई सजिलो हुन्छ हैन त्यसकारण कुन शरीरले लिन्छ कुन लिँदैन र धेरै जसो हाम्रो यो धेरै जसो सुन्नुभयो होला आइरन तत्त्वको कमी त्यो भिटामिन ए को कमी यो भनेको चाहिँ हाम्रो शरीरले सजिलै शोषण गर्न सक्दैन त्यसकारण त्यो फरक छ त्यसमा फरक न्युट्रिएन्टको लागि फरक डाइजेस्टिभ सिस्टम छ हजुर तर हामीले अब मिलाएर खायौँ भने चाहिँ सबै इन्जाइमहरूले चाहिँ राम्रोसँग फङ्सन गरेर चाहिँ त्यसलाई सजिलै पाचन गर्छ र त्यो खाना मात्रै पनि होइन हामी कस्तो मुडमा खान्छौँ हैन अघि हामी धेरै कुराहरू सुन्न पनि आज हामीले आत्मबलको कुरा गरिरहेछौँ हामी सन्तोष भएर आत्मबल बलियो बनाएर हैन मैले खाएको खानेकुराले मलाई फाइदा गर्छ भनेर सकारात्मक सोच राख्दाखेरि चाहिँ हाम्रो जुन इन्जाइमहरू भने नि त्यो शरीरबाट निस्किनलाई सहयोग गर्छ त्यसले चाहिँ खानेकुराहरू पचाउनलाई सहयोग गर्छ हजुर हामीले जे खाइरहेका छौँ त्यसलाई चाहिँ हामीले ह्याप्पी मुडमा खानु पर्यो खुसी भएर खानु पर्यो सन्तोष भएर चाहिँ खानुपर्ने हुन्छ हामीले साधारणतया जे खान्छौँ त्यही नै खाने हो तर अहिले चाहिँ अब मलाई अर्कोतिर चिन्ता पोषणविदको हिसाबले अर्को के चिन्ता लागिरहेछ भने हामी धेरै खाना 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 भन्नेतिर लागिरहेछौँ कतै त्यही खाना नै हामीले छैन भनेर हामी स्ट्रेसमा पो जाने हो कि त्यसैले नै पो हामीलाई चिन्ता दिने हो कि त्यो पनि अर्को पक्ष चाहिँ हामीले सोच्नुपर्छ र हामीले साधारण खाएको दाल भात तरकारी ठिक छ तर त्यसमा यति हो कि अलि हरियो सागपातको मात्रा बढाउने र फलफुलको मात्रा बढाउने र मुड चाहिँ खुसी भएर आनन्द किसिमले परिवारमा बसेर खानु चाहिँ त्यसले गर्दा साधारणै खाने हो त्यसमा एकदमै हाम्रो भइरहेको खाइरहेकै कुरा हो तर मिलाएर चाहिँ खानु पर्यो हजुर यो मिलाएर खाने सन्दर्भमा चाहिँ सन्तुलित भोजनको जुन अवधारणा छ त्यो चाहिँ अब धेरै नेपालीहरूलाई उहाँहरूले इग्नोर गर्नुहुन्छ भनौँ न त्यो ज्ञान पनि छैन अथवा भनौँ कतिजनाले चाहिँ नजानेरै पनि त्यो सबै मिलाएर खाइरहनु भएको हुन्छ कतिजनाले चाहिँ त्यो जान्नु पनि भएको हुँदैन एक दिनमा एउटा मान्छेले खाना कति मात्रामा कति केहरू खानेकुराहरू चाहिँ खानु पर्ला यो हरेक बार खाना चार भन्ने चाहिँ एकदमै एउटा मन्त्रै जस्तो छ त्यो भनेको अन्नको समूह है अन्न पनि विभिन्न किसिमको हुन्छ हैन चामल मात्र हैन गहुँ मकै कोदो फापर त्यो पनि अन्नकै समूह हो है यदि त्यो छैन भने हामीले कहिलेकाहीँ सकरखण्डा हैन पिँडालुहरू तरुलहरूको पनि प्रयोग गर्न सक्छौँ त्यसले पनि हामीलाई शक्ति दिन्छ त्यस्तै गेडागुडीको अर्को समूह हुन्छ हैन गेडागुडी र दालहरूको अर्को समूह अनि तरकारीहरूको समूह विशेष गरी हरियो सागपातहरू र फलफुलहरूको त्यसलाई चाहिँ एकै ठाउँमा राखिएको छ किनभने त्यसले भिटामिन र मिनरल्सहरू दिन्छ हाम्रो शरीरको लागि र अर्को भनेको चाहिँ पशुजन्य स्रोत हो हैन पशुजन्य स्रोतमा पनि हामीले सजिलै भनेको मतलब सजिलो उपलब्ध हुने दुध भयो दही भयो योहरू प्रयोग गर्न सक्छौँ कस्टको हिसाबले कमको लागि तर पनि अझ पनि सजिलो भनेको अझ चाहिँ हाम्रो जुन सिद्रा भन्छौँ नि माछाको सिद्राहरू त्यो अलि सस्तो पनि हुन्छ त्यो एकदम तागतिलो पनि हुन्छ क्याल्सियम रिच पनि हुन्छ त्यसलाई पनि हामीले त्यो स्रोतमा हामी प्रयोग गर्न सक्छौँ तर हाम्रो क्षमताले भ्याउने गरी कुनै न कुनै यो चार समूहबाट कुनै न कुनै खानेकुराहरू चाहिँ मिलाएर त्यसलाई खाँदाखेरि चाहिँ त्यो सन्तुलित हुन्छ
हजुर, अहिलेको अवस्थामा जस्तो बजारहरू पनि पातलिँदै गएको अवस्था छ र लामो एउटा भनौँ न भाइरसको प्रभावले गर्दा धेरै मानिसहरूसँग आर्थिक अवस्था पनि अलिकति कमजोर हुँदै गइरहेको अवस्था छ। यस्तो अवस्थामा पोसिलो खानेकुरा भन्ने बित्तिकै माछा मासु भन्ने बुझिन्थ्यो। अहिले अब माछा मासु कसरी खाने, पैसा छैन भन्ने खालको कुराहरू पनि आइरहेको छ नि त होइन। सस्तो तरिकाले कसरी आफ्नो जीवनमा सन्तुलित भोजन अथवा भनौँ आफ्नो शरीरमा चाहिने पोषक तत्त्व भएको खानेकुरा कसरी खान सकिएला त? धेरै राम्रो प्रश्न गर्नुभयो होइन। हामीलाई चाहिँ कस्तो राम्रो छ भने नेपालको परिप्रेक्ष्यमा यो गेडागुडी हेर्नुहोस् न, हाम्रो पहिलेदेखि गेडागुडीहरूको खाने चलन छ नि, त्यसले प्रोटिन हामीलाई दिइरहेको हुन्छ है। त्यसकारण माछा मासु छैन भन्दैमा हामी आत्तिहाल्नुपर्ने केही पनि छैन। दाल, गेडागुडी र अन्नको समूहलाई मिलाएर खायो भने पनि हामीले प्रोटिनको केही मात्रा पाउँछौँ, नपाउने छैन। तर त्यसको क्वालिटी तलमाथि पर्न सक्छ भन्ने मात्रै हो। तर अब समयअनुसार हामी चल्नु पनि पर्यो, परिस्थिति अनुसार होइन। त्यसकारण त्यो प्रोटिन नपाउने भन्ने चाहिँ हुँदैन। जस्तो सजिलो हाम्रो गुन्द्रुक होइन, हाम्रो त पहिलेदेखि चलिआएको, तर अहिले बनाउन चाहिँ कम भयो, मान्छेले त्यसलाई महत्त्व दिन छोडे होइन। तर गुन्द्रुकमा भटमास मिलाएर जुन चाहिँ मस्यौरा कर्कलोको जुन चाहिँ एउटा खाने चलन थियो पहिलेदेखिको, त्यो आफैमा सन्तुलित छ होइन। त्यतिमा अलिकति हामीले भात अथवा कुनै ढिँडोहरू होइन, कुनै पनि पिठोको केही चिज परिकार बनाएर त्यो गुन्द्रुक भटमास त्यो मिसाएर खायो भने त्यो आफैमा सन्तुलित छ। किनभने भटमास भनेको गेडागुडी समूहमा पर्यो होइन, हरियो सागपात गुन्द्रुकमा पर्यो र जुनसुकै सिजनमा पनि हामीले बनाएर खाएपछि खान पाइयो होइन। अन्न अलिकति केही भयो भने त त्यो मिलाएर खाँदाखेरि त्यो पोसिलो छ। त्यसलाई हामीले चाहिँ एउटा केमा लगेर जोड्यौँ भने हुनेहरूले भन्दा पनि हुँदा खानेहरूको लागि मात्र हो कि भनेर जुन हाम्रो मनस्थिति सोचमा चाहिँ परिवर्तन गर्नुपर्छ। हजुर, भन्नुको मतलब माछा मासुको विकल्प नै छैन भनेर सोच्ने अवस्था चाहिँ छैन। सस्तो तरिकाले हामीले गेडागुडी पनि खान सक्ने भयो, मजाले खान सक्छौँ गेडागुडी। अब जो व्यक्ति कोरोना सङ्क्रमित भइसक्नु भएको छ उहाँहरूले पक्कै पनि रोग प्रतिरोधात्मक क्षमता बढाउनुको अर्को विकल्प पनि छैन। जो चाहिँ क्वारेन्टिन अथवा आइसोलेसनमा बसिरहनु भएको छ उहाँहरूले चाहिँ कस्तो प्रकारको खानेकुराहरू खानु पर्ला, कति मात्रामा खानु पर्ला, विस्तृतमा भनिदिनुहोस् न। विशेषमा चाहिँ अब हामीले भन्यो साधारण दाल भात तरकारीलाई नै जोड दिनु पऱ्यो। त्यसमा फलफुलहरूलाई चाहिँ हामीले बढी विशेष जोड दिनुपर्छ। फलफुल र सागपातहरू त्यसले बढी हामीलाई इम्युनिटी बढाउने काम गर्छ। त्यस्तै टुसा उमारेको गेडागुडीहरू होइन, त्यसमा पनि भिटामिन्सहरू हुन्छ। र भिटामिन सी भनेको जस्तै अब अम्बा, अमला होइन, जुन चाहिँ मौसम अनुसारको फलफुल, हामीले यही भनेर भन्नु पनि जरुरी छैन। जुन सिजनमा जे फलफुलहरू उपलब्ध छ त्यो हामी प्रयोग गर्छौँ। जस्तो अमला धेरै राम्रो स्रोत हो, अम्बा धेरै राम्रो, तर हामीले फलफुल भन्ने बित्तिकै खालि स्याउ र अङ्गुरतिर हाम्रो ध्यान जान्छ होइन। अम्बा, अमला हामीले यसलाई महत्त्व दिएर चाहिँ खानु पर्यो। र अर्को यहाँले भन्नुभयो होइन, अब फलफुलै भएन भने पनि जस्तो गोलबेडाहरू होइन राम्रोसँग पखालेर, बन्दाहरू राम्रोसँग पखालेर त्यसलाई ताजा सलादको रूपमा खान सक्यो, कागतीहरू निचेर खान सक्यो भने त्यसले पनि हामीलाई फलफुलले दिने चाहिँ यो भिटामिन्सहरू चाहिँ दिन्छ। त्यो खाने तरिकामा चाहिँ मिलाउन जरुरी छ। नेपाली भान्सामा प्रयोग हुने मरमसलाहरू चाहिँ एकदमै राम्रो छ भनेर यो मरमसलाहरूको भनौँ न प्रयोग, यसले चाहिँ मानिसहरूको शरीरमा पार्ने प्रभाव, यसको बारेमा के अध्ययनहरू भएका छन् कि छैनन्? साँच्चै के प्रभाव पार्छ त? शरीरमा भएको नचाहिने चिजहरूलाई एक्सक्रिसन गर्नलाई यसले हेल्प गर्छ होइन, र अरू रोगहरू लाग्नबाट बचाउँछ। तर कोरोनाकै लागि भनेर ठ्याक्कै भनेर भन्ने अवस्था चाहिँ छैन। फेरि अर्को एउटा बुझ्नुपर्ने कुरा के छ भने यसको रिसर्च गर्न धेरै गाह्रो छ। किनभने त्यो मसलामा एउटै चिज मात्र हुँदैन, त्यसमा धेरै कम्पोनेन्टहरू हुन्छ। कुन चिजले चाहिँ कहाँनिर हाम्रो शरीरमा असर गर्छ भनेर हेर्नको लागि चाहिँ एकदमै उच्च स्तरीय धेरै लगानी लाग्ने रिसर्चहरू गर्नुपर्ने हुन्छ। त्यसकारण हामीसँग यो खाएर यो हुन्छ भनेर भनिसक्ने अवस्था चाहिँ छैन। तर मसलाहरूमा चाहिँ हाम्रो प्रपर्टी छ, जस्तो भयो होइन, हामीले रेगुलर अदुवा लसुनहरू पनि भयो, त्यस्तै बेसार भयो, मरिचहरू भयो होइन, हाम्रो भान्सामै भएकोमा प्रपर्टीहरू छ। कस्तो छ भने मसलामा प्रपर्टी छ त्यो होइन, तर त्यो हामीले खाएर हाम्रो शरीरमा यसरी चाहिँ यसले असर गर्छ है, यसले यस्तो गर्छ भन्ने पार्टको रिसर्चको चाहिँ कमी छ। त्यही भएर ठ्याक्कै तोकेर मसलै खायौँ भन्ने अवस्था चाहिँ छैन। तर हामीले रेगुलर प्रयोग गर्नु राम्रो हो।
मानिसहरू घरमा बसिरहँदाखेरि चाहिँ धेरै जस्तो उहाँहरूको जीवनशैली हुँदा खानेको कुरा गरौँ होइन, जीवनशैली चाहिँ अलिकति अस्तव्यस्त भएको भन्ने कुराहरू आइरहेको छ। उहाँहरू धेरै चिया खानुहुन्छ घरमा बसिरहेको बेलामा, परिवारसँग के गर्ने त भन्दा चिया जसमा चिनीको मात्राहरू पनि बढी भइरहेको हुन्छ। यो कुराहरूलाई चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ, त्यो गर्नु कतिको उचित हो उचित होइन? यसमा चाहिँ हामीले चियाहरू होइन चिनीको प्रयोग गरेर भन्दा पनि चिनीलाई त हामीले एक त घरमा बसेको कारणले हाम्रो शारीरिक क्रियाकलाप छैन, चिनीको प्रयोग नगरौँ भन्छु। यदि हामीसँग केही नै छैन, हामीसँग खाने क्यालोरी नै छैन होइन भने त्यो अवस्था भनेको चिनी खानालाई हामीले रोक्नु मिल्दैन होइन। तर भएसम्म चाहिँ चिनी नखाएको राम्रो हो। क्यालोरी चाहिँ अरू खानाबाट हामीले पाइरहेछौँ भने चिनी नै किन खाने भन्ने हो। हुँदा खानेहरूकोमा र हुने खानेकोमा फरक त पक्कै छ है, त्यस कारण मिलाउनु पर्ने हुन्छ। अब तपाईँले भन्नुभयो चिया खाने, चियाको चाहिँ एकदमै कम प्रयोग गर्नु राम्रो हो। तर ग्रिन टीहरू होइन त्यसले चाहिँ लिक्विड दिन्छ, तातो पानी दिन्छ, त्यसले गर्दाखेरि कोरोना भएको बेलामा चाहिँ त्यसले हाम्रो रेस्पिरेटरी सिस्टमलाई चाहिँ क्लिन गर्दै लाने हुनाले त्यो मनतातो पानी होइन ग्रिन टीहरू खानु चाहिँ राम्रो हो। त्यसले पानीको मात्रा लिक्विडको मात्रा पनि बढाउँछ त्यो हो। तर अब दुध हालेको चियाहरू चिनी हालेको चियाहरूमा बढी जोड दिएर खानु चाहिँ जरुरी छैन। र यसलाई चाहिँ मैले अर्कोतिर पनि जोड्न मन लागिरहेछ। तपाईँले एनिमिया, हाम्रो नेपालमा धेरै समस्या छ महिलाहरूमा एनिमिया, रक्त अल्पता। त्यसमा चाहिँ हामीले चियालाई चाहिँ सकेसम्म खानेकुरासँगै नखाउँ होइन कि चाहिँ कम खाउँ भन्नेतिर चाहिँ जोड दिनुपर्ने हुन्छ। चिनीलाई चाहिँ हामीले धेरै प्रयोग नगर्न भन्छौँ। हामीले रिक्वायरमेन्टको हिसाबले पनि खास भन्यो भने चाहिँ फिजिकल क्रियाकलाप छैन भने 3 चम्चाभन्दा बढी हाम्रो रिकमेन्डेसनमा पनि आउँदैन होइन। त्यस कारण त्योभन्दा कमै प्रयोग गर्नु पर्यो। चिया बढाउँदै गएपछि त्यो मात्रा बढ्दै जान्छ। र अर्को के हुन थाल्छ भने गुलियोको मात्रा बढ्दै गएपछि शरीर जिब्रोले पनि गुलियो बढी खोज्ने भएर झन् गुलियोमा चाहिँ गइरहेको हुन्छ होइन। त्यस कारण हामीले बरु चिया खानु छ भने दुध खान सकिन्छ भने राम्रो, सकिँदैन भने पनि चिनी चाहिँ कम्प्लिटली नहालेरै खाएको राम्रो हो। किनभने हामीले अन्नबाट पनि हामीले क्यालोरीहरू पाइरहेको हुन्छौँ नि खानाबाट, त्यसले गर्दा चिनीबाट खान चाहिँ जरुरी छैन। चिनीबाट हामीले क्यालोरी मात्रै पाउने हो हामीले, तर त्यसको सट्टा अन्न खायौँ भने त्यसमा अन्नमा भएको अरू भिटामिन र मिनरल्स पनि हामीले खान्छौँ। त्यस कारण चिनीबाट खानुभन्दा अन्नबाट खानलाई चाहिँ हामीले बढी जोड दिने हो। अहिलेको समयमा धेरै मानिसहरू घरमै बसिरहनु भएको छ, आर्थिक अवस्था पनि कमजोर हुँदै गएको छ, आय स्रोतहरू पनि कम हुँदै गएको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ अहिलेको समयमा पोषक तत्त्व खानको निम्ति भनौँ न सस्तो तरिकाले कसरी खान सकिन्छ, के खानेकुराहरू खान सकिन्छ? अब अघि मुख्य चाहिँ भने नि हरेक बार खाना चार भनेपछि 4वटा फुड खानेकुराको समूह चाहिँ पर्छ होइन। त्यसलाई अब कसरी पकाउने भनेर मस्त प्रशस्त किसिमले पकाउन पनि सक्यो, त्यसैलाई कम गरेर तर सबै किसिमकोबाट मिसाएर पनि पकाउन सकिन्छ। जस्तो सजिलोको लागि इन्धन किन्न गाह्रो होला होइन, त्यस कारण हामीले जस्तो अब कर्कलो सजिलै उपलब्ध छ, तागतिलो पनि छ। कर्कलोमा भिजाएको गेडागुडीहरू मिसाएर त्यसलाई तरकारीको रूपमा प्रयोग गर्यो भने हामीसँग हरियो परियो पनि हुने भयो, गेडागुडी पनि हुने भयो र कम इन्धनमा पोषिलो खानेकुरा पनि बन्ने भयो। त्यसमा अलिकति अन्नको केही खानेकुरा बनायो भने त त्यो आफैमा सन्तुलित हुन्छ। त्यस्तै अघि मैले गुन्द्रुकको पनि भने होइन, त्यो आफैमा सन्तुलित छ। जस्तो पहिला चलेको चलनहरू छ, जस्तो पिना होइन, पिना भनेको प्रोटिनको राम्रो स्रोत हो। जुन चाहिँ तेल निकालेको हुन्छ त्यो ताजा किसिमको पिना खाने चलन पनि थियो। तर नभएको अवस्थामा स्वाद परिसकेको मान्छेहरूको लागि त त्यो पनि अझै मिठो लाग्छ होइन। त्यस कारण पिनाको परिकारहरू पनि बनाएर खान सकिन्छ है। त्यस्तै भनौँ न अब खाजाको रूपमा खानु पर्यो भने साधारण चिउरालाई साधारण पानीमा पखालेर होइन केही मात्रामा चिनी राखेर खाजाको रूपमा प्रयोग गर्न सकिन्छ। मकैको पिठो हुन्छ होइन, त्यसको पनि एक किसिमले हलुवाहरू बनाउन सकिन्छ। हलुवा भनेर धेरै नै घिउ हाल्नुपर्छ भन्ने छैन, केही मात्रामा तेल हालेर होइन हल्का चिनी र पानीमा प्रयोग गरेर पनि त्यसलाई हलुवाको रूपमा प्रयोग गर्न सकिन्छ। र अर्को भनेको चाहिँ जस्तो बजार बन्द भए तापनि बजारको अन्तिमतिर गयो भने चाहिँ खानेकुराहरू अलिक सस्तोमा पाइन्छ, तरकारीहरू पनि होइन। सुरुमा किन्दा अलिक महँगो होला, तर अलिकति पछाडि गयो भने सस्तो पनि हुनसक्छ। त्यस कारण कुन बेला सस्तो हुन्छ होइन त्यो किसिमको हिसाबले किन्दाखेरि अलिकति नबिग्रिने चिज अलिक धेरै किन्यो भने पनि त्यसले होलसेलको प्राइस भन्छौँ नि, त्यो अलिकति कस्ट कम हुन्छ। त्यस्तै आफ्नो बारी केही करेसा छ भने अथवा के छ भने पुरानो काम नलाग्ने चिजहरू छ भने पनि केही न केही त्यसमा हरियो परियो रोप्ने, जस्तो धनियाँहरू भयो, पुदिनाहरू भयो होइन, लसुनहरू भयो, केही न केही चाहिँ हामी अहिले तपाईँले अघि भन्नुभयो घरमा बसिरहेको अवस्था छ होइन, त्यो समय बिताउन पनि सजिलो हुन्छ र त्यसबाट केही न केही हामीलाई किचन गार्डनबाट
करिसाबारीबाट हाम्रो चाहिँ हरियो परियोको प्रयोगहरू गर्न सकिन्छ। त्यस कारण यो चाहिँ कस्तो भयो भने समयअनुसार हामीले आफूलाई मिलाएर गर्नुपर्ने हुन्छ जस्तो लाग्छ। गर्भवती महिलाहरूले चाहिँ अहिलेको अवस्थामा कोरोना सङ्क्रमित हुने डर पनि हुन्छ, जोखिम पनि हुन्छ। यो अवस्थामा उहाँहरूले के खानेकुराहरू खानु पर्ला त? सुत्केरीलाई चाहिँ हामीले साधारणतया मान्छेलाई भन्दा चाहिँ थप खानेकुराको जरुरत पर्छ होइन। गर्भवती महिलाहरूलाई चाहिँ एकपटकको खाजा चाहिँ थप दिनुपर्छ। त्यस्तै गरी सुत्केरीलाई झन् बढी चाहिन्छ, थप 2 पटकको खाजा बढाउनुपर्छ भनेर हाम्रो चाहिँ भनिएको छ होइन। तर अब त्यो परिस्थिति अनुसार मिल्ला या नमिल्ला, तर पनि प्राथमिकतामा राखेर परिवारले चाहिँ उसको स्वास्थ्यको लागि चाहिँ ध्यान दिनुपर्ने हुन्छ। उसको मात्र होइन, बच्चाको पनि होइन। अहिलेको धेरै घटनाहरूले सुत्केरीहरूको मृत्यु पनि भइरहेको छ, किनभने बच्चा भनेको चाहिँ एउटा प्यारासाइट जस्तै हो कि बच्चाले आमाबाट सबै तत्त्वहरू लिइरहेको हुन्छ, बच्चाको चाहिँ विकास भइरहेको हुन्छ, तर आमा चाहिँ कमजोर बनाइरहेको हुन्छ, खोक्रो बनाइरहेको हुन्छ। त्यसकारण छिटो अरू रोगहरूले असर गर्न सक्छ। त्यसमाथि पनि एनिमिया भनेर रक्त अल्पता यो चाहिँ सुत्केरी महिला गर्भवती र यो सुत्केरी महिलामा प्रशस्त भेटिन्छ। सरकारले यो आइरन ट्याब्लेटहरू दिने गरेको छ होइन। त्यो पनि अहिले स्वास्थ्य सेवाहरूको चाहिँ राम्रोसँग सुचारू रूपले जान नसकेको अवस्थामा, उहाँहरू लिन जान नसकेको अवस्थामा सायद उहाँहरूले त्यो आइरन ट्याब्लेटहरू लगातार रेगुलर खानु भएको छ कि छैन, रेगुलर पाइराख्नु भएको छ कि छैन भन्ने कुरा चाहिँ ज्यादै महत्त्वपूर्ण हुन्छ। किनभने सुत्केरी हुँदाखेरि अहिलेको अवस्थामा चाहिँ डेलिभरी हुँदा धेरै रगत बगेर आमाहरूको मृत्यु हुनसक्छ। त्यसकारण त्यो मृत्यु नहोस् भन्नको लागि शरीरमा चाहिँ रगतको मात्रा बढाएर बस्नुपर्ने हुन्छ गर्भावस्थामा। त्यसकारण आइरन तत्त्व, आइरन ट्याब्लेटको ज्यादै महत्त्वपूर्ण छ। त्यो कुरा पनि हामीले बारम्बार भनिराख्नु पर्ने र परिवारले सम्झाएर खुवाइराख्नु पर्ने चाहिँ एकदमै जरुरी छ जस्तो लाग्छ मलाई। त्यस्तै खानेकुराको त महत्त्व छ नै छ होइन। उनीहरूको लागि चाहिँ थप आइरन युक्त खानेकुराहरू खुवाउनु पर्यो होइन। फलफुलहरू तरकारीहरूमा जोड दिनु पर्यो। सकेसम्म माछा मासु पनि हुन्छ भने खुवाउनु पर्यो, अन्डाहरू होइन। सक्दो प्रयास गर्नु पर्यो। आफ्नो लेभलबाट कति गर्न सकिन्छ, तर भएन भनेर साह्रै चिन्ता गर्नुपर्ने अवस्था पनि छैन। कोरोनाबाट बस्नलाई हो, बस्नलाई हो, यो कुरा बुझौँ हामी सबैले, यो कुरा बुझौँ हामी सबैले। चेलीबेटी आफन्त बोलाइ, ओइ बोलाइ, भिडभाड नगरौँ कसैले, भिडभाड नगरौँ कसैले। सुरक्षित हुन मास्क लगाऊ, लगाऊ, घर बाहिर साह्रै डर छ हेर, घर बाहिर साह्रै डर छ हेर। साथीभाइ भेट हुँदा बसौँ है, ओइ बसौँ है, 2 मिटर टाढा भएर, 2 मिटर टाढा भएर। सोचे झै कोरोना रहेनछ, सोचे झै कोरोना रहेनछ। हामी सबै कोरोनाको उच्च जोखिममा छौँ। सतर्कता अपनाउनुहोस्। जो जहाँ हुनुहुन्छ त्यही नै बसेर चाडपर्व मनाउनुहोस्। फोनबाटै आशीर्वाद आदान प्रदान गरी अनावश्यक यात्रा नगर्नुहोस्। कोरोनाबाट आफू र आफ्नो परिवारलाई बचाउनुहोस्। दर्शकबिन, जब कुनै व्यक्ति कोरोना सङ्क्रमित हुन्छ ऊ केही समय आइसोलेसनमा बस्नुपर्छ, अरूबाट टाढा बस्नुपर्छ। त्यहाँ बस्दाको त्यो समयमा त्यो व्यक्तिको मनमा कस्ता कुराहरू आउँछन्, उसले के चाहन्छ, यो विषयमा हामीले कार्यक्रममा बेला बेलामा सामग्री प्रस्तुत गर्ने गरेका छौँ। आइसोलेसन अनुभव, आइसोलेसन अनुभवकै क्रममा आज पनि हामीसँग एउटा अनुभव रहेको छ, जुन अनुभवले अरूलाई पनि केही प्रेरणा पक्कै पनि प्रदान गर्छ। समाजले, परिवारले कस्तो व्यवहार गर्दै हुन्थ्यो जस्तो लाग्छ, त्यो पनि पक्कै पनि यो अनुभवमा प्रस्तुत हुनेछ। आउनुहोस् एकैछिन यो आइसोलेसन अनुभव हेरौँ। म त काठमाडौँ एउटा मिटिङको विषयमा, नगर विकास कोषको मिटिङको विषयमा गएको थिएँ, तर त्यहीँ गएर मलाई फिभर भयो। फिभर भइसकेपछि भोलिपल्ट चेक जाँच गर्दाखेरि पिसिआर मेरो पोजिटिभ आयो। त्यहीँनिर फेरि काठमाडौँमै म भर्ना भएँ। अनि भर्ना भएर आफ्नो उपचार गरेँ। तर त्यति बेलासम्म के थाहा पाइयो भने मलाई पनि फाइब्रोसिसको लङ्समा समस्या भइसकेको थियो। त्यो फाइब्रोसिसको समस्याले गर्दा अलिकति सघन उपचारमै बस्नु पर्यो 12 दिनसम्म। त्यसपछि फेरि थप उपचारको लागि 10 दिनसम्म हामी चाहिँ स्टार हस्पिटलको जुन होटल सोल्टीमा उहाँहरूले चाहिँ व्यवस्थापन गर्नुभयो त्यसमा बसियो। त्यसपछि त्यहाँ पनि म नेगेटिभ हुन सकेन। 4 दिन फेरि वीरगन्जमा आएर नि म नेगेटिभ भएँ। यो हिसाबले के देखियो भने दीर्घ रोगीहरू जुन भनिन्थ्यो
उसलाई चाहिँ छिटो कोभिड लाग्नु हुँदैन। दीर्घ रोगी जस्तो म पनि एउटा 18 इयर्सको चाहिँ सुगर पेसेन्ट नै छु, त्यो कारणले गर्दा मलाई यति लामो समय लागेको रहेछ। तर यो अनुभवमा मलाई के भयो भने त्यति बेला मुखबाट स्वाद पनि जाने, अनि मानसिक रूपले यदि मान्छे धेरै प्रेसराइज रहन्छ भने छिटो निको हुँदैन भनेर कुरा त्यहाँ प्रमाणित पनि भयो। कि त्यही दौरानमा के पत्ता लाग्यो भने मेरो घरको माने कम्पाउन्ड जहाँ म बस्थेँ त्यहाँनिर करिब 200 जना मान्छे बाहिरबाट र भित्र गरेर बस्थे, आउने जाने गर्थे, जुन मेरा कामका सहायकहरू छन्। त्यो मध्येका पनि 43 पिपलहरूलाई 43 जनालाई कोभिड भयो। त्यो सँगसँगै चाहिँ मेरो जुन महानगरपालिकाभित्र पनि 56 जना कोभिडमा पोजिटिभ निस्के। एकै पटक चाहिँ थुप्रै मान्छेहरू चाहिँ आफ्नै नजदिकका काम गर्ने या आफ्ना स्टाफहरू या नगरपालिकाका मान्छेहरू चाहिँ कोभिड पोजिटिभ हुँदाखेरि स्वाभाविक रूपमा कहीँ न कहीँबाट त्यो प्रेसर पनि थेक्नु पर्ने अवस्था थियो। ठुलो एउटा च्यालेन्ज नै भइसकेको अवस्था थियो र मेरो आफ्नै परिवारको 8-8 जना हामीहरू चाहिँ कोभिड पोजिटिभ त्यति बेला भयौँ। यो सबै कुराले गर्दा एउटा मानसिक भनौँ नि अवस्था चाहिँ जति राम्रो गर्दा पनि थाम्न सकिएन। एकदमै वरिजले गर्दा, चिन्ताले गर्दा छिटो निको हुन सके। यसमा एउटा अनुभव मलाई यही भयो कि मान्छेले चाहिँ आफ्नो चिन्ता एकदमै कम से कम गर्नुपर्छ, बडी माइन्डलाई फ्री गर्नुपर्छ, जति ठुलो राखिन्छ छिटो। र अर्को एउटा कुरा के देखियो भने जुन यो समाचारहरूमा अनावश्यक कुराहरू आउने, त्यसले पनि हामीलाई धेरै मानसिक टर्चर गर्यो। त्यति बेला केही साथीहरूले चाहिँ अनर्गल कुराहरू जानकारी नभएर पनि केही कुराहरू लेखिदिए, त्यसको कारणले पनि अलिकति टर्चर भयो मान्छेलाई। यो सब कुराले पनि अलिकति इफेक्ट पार्दो रहेछ। त्यही कारणले भनिएको छ कि कमसेकम जो कोभिड बिरामी छन् उनीहरूका कुराहरूलाई चाहिँ बाहिर धेरै पब्लिक गर्नु हुँदैन। तर यो बिचमा के देखियो भने आइसियु भित्रसम्मका फोटोहरू खिचेर धेरैजनाले हाल्ने कामहरू पनि गरे। त्यो गर्नु हुँदैन। मेरो होइन, मैले आफ्नै मात्र कुरा गरेन, त्यो दौरान मैले अनुभव गरेका कुराहरू मैले जानकारी गराउन चाहन्छु। र वास्तवमा त्यो लडाइँ जितेर आइसकेपछि एउटा यो लाग्थ्यो कि यो कोभिडको दौरानको समस्या भन्दा त पोस्ट कोभिड बडा खतरनाक हुँदो रहेछ। पोस्ट कोभिडमा म किन खतरनाक भन्छु भने हामी निको भएर आइसके पनि एउटा यसमा कमजोर अवस्था रहन्छ आफ्नो जिउको, धेरै वर्क गर्ने त्यो वातावरण हुँदैन। आजसम्म पनि म धेरै निको भएको छैन। अहिले पनि 4-5 घन्टा लगातार काम गर्यो भने थकानको अनुभव हुन्छ। डक्टरको हिसाबले म जस्ता बिरामीहरूलाई, जो दीर्घरोगी बिरामीहरू छन्, उनीहरूलाई चाहिँ पुरा रिकभर हुनुमा 90 दिनसम्म लाग्न सक्छ। यसमा एउटा अनुभवहरू पनि सँगसँगै के भयो भने जुन मान्छेहरू एउटा बुझेका छन् मलाई केही हुँदैन भन्ने कुरा, त्यो अलिकति आफ्नो कुरा सोच निकालिदिनुपर्छ। यसमा स्वस्थ मान्छेहरूले पनि मृत्युसम्म भएको हामीले यहाँ जानकारी पाएका छौँ र अस्वस्थ मान्छेको त समस्या छँदैछ, तर स्वस्थ मान्छेले पनि गाह्रो भएको छ। त्यो कारणले गर्दा मान्छेले यो बुझिदिनुपर्छ कि कोभिडलाई साधारण कुरा नमानेर यसबाट बच्ने आफू पनि प्रयास गर्नु पर्यो, अरूलाई पनि प्रयास गर्नु पर्यो बचाउने। एउटा मास्कसम्मको कुरा छ, हात सेनिटाइज गर्ने र हात धुने कुरा छ भने एटलिस्ट यी कुराहरूलाई गम्भीरताका साथ लिइदिन्छन् भने यो तीनटै सरकारले यो कुरालाई गर्न सक्दैन। यो आफ्नै व्यक्ति विशेषलाई नै गर्नुपर्ने भएको हुनाले त्यो अनुसारले नै हामी प्रचार प्रसारमा पनि लागेका छौँ। उम्मिद छ कि मान्छेले त्यसलाई अनुसरण गर्छन् र आफूलाई र अरूलाई पनि यो सङ्क्रमणबाट मुक्त राख्छन्। 12 दिनसम्म घोप्टो परेर सुत्नुपर्ने अवस्था थियो, किन मैले कृत्रिम श्वास प्रश्वास लिएन। बरु म त्यो घोप्टो परेर सुतेर 16-16 घन्टासम्म मैले नर्मल नै सास फेर्ने काम गरेँ। अर्को चाहिँ मैले अर्को बहुत राम्रो काम के गरेँ भने त्यति बेला छिटो निको हुनको लागि जुन कोठामा मेरो उपचार भइरहेको थियो त्यो कोठामा 2 घन्टा 2.5 घन्टासम्म हिँड्ने अनि ब्रिदिङ एक्सर्साइजहरू गरेँ। यो सबै मैले किन गरेँ भने मलाई थाहा थियो कि यस्ता एक्सर्साइजहरू गरेर, ब्रिदिङ एक्सर्साइज गरेर नै यो कोरोना जित्न सकिन्छ। हुन त मेरो मुखको स्वाद 10 दिनसम्म एकदमै गइसकेको थियो, कुनै पनि चिजमा रुचि भइराखेको थिएन, कमजोर अवस्था भयो, शरीरको वजन पनि खस्यो। तर यी सबै जति पनि अनुभव छन् नि, यी अनुभवहरू बाहिर व्यक्त गर्न सक्ने खालका चाहिँ त्यो आफूले भोग्नुपर्ने अवस्था हुन्छ। त्यसमा रेन्सिडिभिर भन्ने जुन अहिले औषधि चलाएको नेपाल सरकारले जो इजाजत दिएछ त्यो पनि मगाएर लगाइयो। धेरै स्टेरोइडहरू लिनुपर्ने अवस्था आयो। पूर्ण रूपले हेर्ने हो भने यदि मेरो सघन उपचार नभएको भए त्यति बेला र म सायद काठमाडौँमा नभएको भए साह्रो मलाई गाह्रो हुन सक्थ्यो होला। कोरोनालाई सजिलो नलिनुहोस्, यसबाट भरसक बच्ने प्रयास चाहिँ गर्नुपर्छ, आफूलाई पनि अरूलाई पनि बचाउने प्रयास गर्नुपर्छ। यो तीनटै सरकारले गर्न सक्ने काम होइन आफूले बचाउने भन्ने विषय। त्यसमा धेरै कुरा भनिएको छैन। एउटा ह्युमन फ्लुइड जुन हुन्छ, कसैको ह्युमन फ्लुइड तपाईँको मुख नाकमा या आँखमा नपरोस्, यो एउटा बचाउको लागि एउटा मास्क लगाउनु छ। यदि हामीलाई आफ्नो गर्दनभन्दा माथि, घैँटीभन्दा माथि केही छुनु पनि छ भने मुखतिर हात धोएर सेनिटाइज गरेर छुनु पर्यो। र बाहिर जाँदाखेरि बजारमा
कमसेकम एउटा जुन एउटा फिजिकल दूरी मेन्टेन गर्ने जुन कुराहरू गरिएको छ त्यो मेन्टेन गरिदियो भने सङ्क्रमित हुने अवस्थाको चान्स एकदमै लो हुन्छ र कसैलाई पनि मतलब सङ्क्रमणबाट बच्ने एउटा अवस्था हुनसक्छ। यसमा चाहिँ सरकारहरूले केही गर्न सक्दैन। सरकारहरूले त कोभिड भइसकेपछि तपाईँको इलाज गरिदिनु मात्र हो। स्थानीय निकायले नै सब बढी चनाखो हुनुपर्छ। चनाखो कुन मायनामा हुनुपर्छ, एउटा त जनचेतनाको हिसाबले हामी धेरै काम गऱ्यौँ। त्यो जनचेतनाको कामले गर्दा के भयो भने सङ्क्रमणलाई अलिकति नियन्त्रण गर्न सक्छ। वीरगन्जमा अहिले पनि 80 देखि 90% मान्छेहरू मास्क लगाइराखेका छन्। एउटा यो राम्रो पक्ष छ। दोस्रो कुरा म यसमा के भन्न चाहन्छु भने कोभिडको लडाइँमा जुन हाम्रो डिसिसिएमसी जुन लोकल सिसिएमसी भन्छौँ हामी डिस्ट्रिक्ट वाइजको हाम्रो सिडिओ साहबहरूले पनि र उहाँको टिम जुन सुरक्षा निकायका साथीहरू हुनुहुन्छ एकदमै अहोरात मेहनत गर्नुभयो। म जब निको भएँ काठमाडौँमा त्यही बेला त्यही बिचमा हाम्रा नयाँ सिडिओ साहब आइसक्नु भएको थियो। म जब सङ्क्रमित भएर काठमाडौँ बसेँ त्यो 28 दिनको दौरानमा एभ्रिडे 400-500 जना भन्दा घटी कहिले पनि सङ्क्रमित निस्किराखेको थिएन। तर हामीहरू जब दुइटैजना सिडिओ साहब नि नयाँ आउनुभयो, म पनि वीरगन्ज फर्केपछि एउटा हामी थोट के लियो भने 1 महिनाभित्र कोरोनालाई वीरगन्जलाई ग्रिन जोन बनाउनुपर्छ भनेर हामी लाग्यौँ। त्यो हामी सफल पनि भयौँ। आजको दिनमा वीरगन्जमा 40-50 भन्दा बढी केस छैन। त्यो पनि पर्साभरिकै केस हो। त्यसमा अरू जिल्लाका पनि साथीहरू यहाँ उपचार गराइराख्नु भएको छ। हामी ग्रिन जोनमा पसिसकेका छौँ। तर यो ग्रिन जोनको स्टेटस धेरै लामो अवधिसम्म जुन खुल्लापनैले गरिएको छ मेन्टेन हुन्छ कि हुँदैन एउटा त्रास हामीमा पनि छ। भरसक हामी प्रयास गरिरहेछौँ कि अब दोबारा चाहिँ लकडाउन या निषेधाज्ञा गर्ने चाहिँ स्थिति नहोस्। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 देखि 8 बजेसम्म र पुनः प्रसारण साँझ 5 देखि 6 बजेसम्म, एनटिभी कोहलपुरबाट दिउँसो 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार छन्: फोन, एसएमएस तथा भाइबरको लागि 9843 5293 97, इमेल स्वस्थजीवन@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। स्वस्थ रहौं, उमङ्ग बाँडौं। यो वर्ष सुरक्षाका साथ पर्व मनाऊ। नमस्कार। अग्रपन्थीमा रहेर कोभिड-19 को प्रतिकार गर्नेहरूको लागि आराम गर्ने र राम्रोसँग सुत्ने, स्वस्थ भोजनहरू गर्ने, सिफ्टहरूको बीचमा शारीरिक गतिविधि गर्ने र प्रियजनहरूसँग फोनमा बोल्ने कार्यले सकारात्मक मानसिक स्वास्थ्य कायम राख्न मद्दत गर्छ। कोभिड-19 को अग्रभागमा हुने केही व्यक्तिहरूले अस्वाभाविक रूपमा परिवार, साथी र अन्य स्वास्थ्य कर्मीहरूबाट लाञ्छनाको सामना गर्नु दुःखद कुरा हो। हामी र हाम्रो प्रियजनको स्वास्थ्यको लागि कडा मेहनत गर्ने उनीहरूलाई हामी सबैले समर्थन गरौँ। नमस्ते, म डाक्टर राजु पङ्गेनी, म छाती रोग विशेषज्ञ। म आज विभिन्न श्वास प्रश्वास रोगसँग सम्बन्धित समस्याहरू र यसमा कोरोनाले गर्दा पार्ने असरहरूको बारेमा बताउँदैछु। यो तपाईँहरूमध्ये जसलाई पनि यो श्वास प्रश्वाससँग सम्बन्धित दीर्घ रोगहरू छन्, जसलाई सिओपिडी, क्रोनिक ब्रोन्काइटिस या ब्रोन्कियल आजमा, या कसैलाई चाहिँ इन्टरस्टिशियल लङ डिजिज या लङ फाइब्रोसिस या पुरानो निमोनिया या टिबीको कारणले फोक्सोमा जति पनि समस्याहरू, दीर्घ समस्याहरू छन्, उहाँहरूलाई यदि कोरोना इन्फेक्सन भयो भने यो दीर्घ समस्याको चाहिँ अचानक एट्याकहरू आउन सक्ने सम्भावना रहन्छ। यदि तपाईँहरूमा कुनै यस्तो खालको दीर्घ श्वास प्रश्वाससँग सम्बन्धित समस्याहरू छ भने घरमै सकेसम्म घर बाहिर ननिस्किदिनु होला, घरमै बसिदिनुहोस् र घरभित्रै पनि सकेसम्म आफूलाई फुर्तिलो राख्ने कोसिस गर्नुहोस्। विभिन्न खालको व्यायामहरू गर्न सकिन्छ, घरभित्रै पनि योगाहरू गर्न सकिन्छ। यो श्वास प्रश्वाससँग सम्बन्धित यो फिजियोथेरापी एक्सर्साइजेसहरू पनि गर्न सकिन्छ र सँगसँगै प्रोटिनयुक्त यो पोषिलो आहारहरू पनि गर्दै गर्नु होला। घरमा पनि सकेसम्म आफू बाहिर हिँड्ने आधा घन्टासम्म
हिँड्नुभयो भने पनि शरीर अलि फुर्तिलो रहन्छ र केही समस्या पर्यो जस्तै सास फेर्न अचानक गाह्रो भयो, ज्वरो आयो या चाहिँ खकार बाक्लो हुन थाल्यो, खकारमा पहेँलोपना आउन थाल्यो या खकारमा रगत आउन थाल्यो, कुनै पनि लक्षणहरू देखियो भने चाहिँ नजिकैको स्वास्थ्य चौकीमा स्वास्थ्य कार्यकर्ता या डाक्टरसँग सम्पर्क राख्नुहोला। र यदि केही समस्या परेर तपाईँहरूसँग कुनै डाक्टरको नम्बर छ, तपाईँलाई पहिलादेखि देखाइराख्नु भएको डाक्टर हुनुहुन्छ भने उहाँहरूलाई फोनमा सम्पर्क गरेर उहाँहरूसँग सोधेर यो विभिन्न उपायहरू चाहिँ अवलम्बन गर्नुहोला। र अर्को चाहिँ यो कोरोनाबाट बच्नको लागि जति पनि हामीले कुराहरू गर्छौँ, सामाजिक दूरी कायम गर्ने, बाहिर हिँड्दाखेरि मास्कको प्रयोग गर्ने, सरसफाइमा ध्यान दिने, यी सबै कुराहरू गरिदिनु होला। यो चाहिँ तपाईँहरू आफू पनि बस्नु होला र सँगसँगै अरूलाई पनि आफ्नो सङ्क्रमण सर्न सक्छ कि भनेर त्यो पनि ख्याल गरिदिनु होला। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 98512 55839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा, अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति, सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114। रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। सार्वजनिक हितका लागि नेपाल टेलिभिजन। दर्शक महानुभावहरू, कार्यक्रम स्वस्थ जीवनको करिब 1 घण्टाको समय सकिन आँटेको छ। हामी छुट्टिन्छौँ। अब त्योभन्दा अगाडि केही कुराहरू हामीले भन्नै पर्छ। कार्यक्रम यहाँले सामाजिक सञ्जालहरूमा पनि हेर्न सक्नुहुन्छ, युट्युब, फेसबुक लगायतमा, एनटिभीको मोबाइल एप्लिकेसनमा पनि हेर्न सक्नुहुन्छ र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ। एनटिभी प्लस, एनटिभी कोहलपुर, एनटिभी इटहरीबाट त पक्कै पनि सक्नुहुन्छ, दैनिक रूपमा तर फरक फरक समयमा। आफ्ना कुनै पनि प्रश्न, जिज्ञासा छन् भने या कार्यक्रमको विषयमा कुनै सुझाव छन् भने पठाउन सक्नुहुन्छ पनि बारम्बार भनिरहेका छौँ। टेलिफोन गर्न सक्नुहुन्छ, एसएमएस गर्न सक्नुहुन्छ, भाइबर गर्न सक्नुहुन्छ, इमेल गर्न सक्नुहुन्छ। हामीले ती ठेगाना पनि स्क्रिनमा बारम्बार देखाइरहेका छौँ र भनि पनि रहेका छौँ। अब छुट्टिन्छौँ। जाने बेलामा फेरि पनि भन्छौँ, कोरोनालाई हेलचेक्राइ नगरौँ। यो केही पनि होइन भनेर हेलचेक्राइ गरेर हामीले कतै पश्चाताप गर्नुपर्ने हुनसक्छ। यसको अर्थ डराउने, भयावह स्थिति बनाउने पनि होइन। विज्ञहरूले त्यो भन्दै आएका छन्। नडराउने तर सतर्क रहने, गर्नु नै सबभन्दा उत्तम उपाय हो भन्दै आएका छन् विज्ञहरूले। हामी पनि त्यही गरौँ। हामी यहाँलाई हार्दिक आग्रह गर्छौँ कि हात धुने, सेनिटाइजर प्रयोग गर्ने, दूरी कायम गर्ने जस्ता कामहरू गर्नुको लागि कुनै पनि अल्छी नगरौँ, कन्जुस्यै नगरौँ। जिन्दगी रहे मात्रै चाडपर्व पनि आउँछन्, अरू कुरा पनि हुन्छ। भोलि फेरि आउँछौँ। हामीसँग धेरै विषयहरू छन्, धेरै विज्ञहरू छन्। आजलाई सबैजना बिदा माग्छौँ। हस्त, नमस्ते।